नमस्कार। रेडियो हाम्रो पाइलाको आफ्नै उत्पादन कार्यक्रम आजको समीक्षामा तपाईँलाई हार्दिक स्वागत छ। म बालकुमार शर्माको। तपाईँ यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटमा www.hamropailaFM.org.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। यस्तै तपाईँ कुसेको थर्पु बार्मामा रहेको रेडियो पृथ्वी FM 102.2 मेगाहर्जबाट एकैसाथ कार्यक्रम आजको समीक्षा सुन्न सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम रेडियो हाम्रो पाइलाको युट्युब च्यानल पाइला एफएममा गएर सब्सक्राइब गरेर पनि हाम्रा कार्यक्रमहरू नियमित नोटिफिकेसन प्राप्त गर्न र आफूले चाहेको बेला सुन्न सक्नुहुनेछ। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा तपाईँ पाइला एफएम र पाइला न्युज जाजरकोट पेज फलो गरेर पनि कार्यक्रमबारे जानकारी पाउन सक्नुहुनेछ। आजको समीक्षा समाजमा हुने विभिन्न सार्वजनिक सरोकारका विषयमा केन्द्रित हुने गर्छ। हरेक दिन यसै समयमा तपाईँ रेडियो हाम्रो पाइला र पृथ्वी एफएम कुसे मार्फत आजको समीक्षा हरेक दिन यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा दिनभर यस क्षेत्रमा हुने विभिन्न गतिविधिहरूमा समीक्षात्मक बहस छलफल गर्नेछौँ। कहिलेकाहीँ विभिन्न चिर परिचित व्यक्ति विशेष र आवाज विहीनहरूको आवाज पनि हामी सुनाउने प्रयास गर्नेछौँ। रेडियो हाम्रो पाइलाबाट तपाईँ आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रम रेडियो हाम्रो पाइलाबाट तपाईँ आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रममा तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ। दिनभर भएका गतिविधिमा तपाईँको सहभागितामा केही कमी कमजोरी भएमा पनि यसो भन्न खोजेको हो, यसो भयो भनेर पनि सम्बन्धित सरकारवालाहरूलाई एक्सक्युज गर्ने एउटा माध्यम पनि यो आजको समीक्षा कार्यक्रम बन्न सक्छ। तपाईँ कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 9864792580 मा टेलिफोन गरेर पनि आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउन सक्नुहुनेछ। यो कार्यक्रममा आफ्नो विज्ञापन बजाउन तथा कार्यक्रम प्रायोजन गर्न चाहनुहुन्छ भने रेडियो हाम्रो पाइलाको कार्यमा सम्पर्क गर्नुहोला। यो जानकारीसँगै कार्यक्रमको सुरुमा सुनौ यो जानकारीमूलक सन्देशबाट। जीवनमा आइपर्ने अकल्पनीय घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न जीवन तथा सम्पत्तिको बिमा गरौं। बिमा गर्दा बिमाको शर्त तथा सुविधा राम्रोसँग बुझी बिमा प्राधिकरणबाट इजाजत प्राप्त नेपाल भित्रकै बिमा कम्पनीहरूबाट मात्रै गरौं। बिमा दाबी गर्दा समस्या परेमा बिमा प्राधिकरणमा उजुरी गर्न सकिन्छ। सुरक्षित भविष्यको लागि थप जानकारीको लागि बिमा प्राधिकरण कर्णाली प्रादेशिक कार्यालय कालिन्चोक वीरेन्द्रनगर सुर्खेत। सम्पर्क नम्बरै 083590743 र 083590744। इमेल info@nia.gov.np। यो जानकारीमूलक सूचनापछि अब पालो भएको छ कुराकानीको। आजको समीक्षामा हामी कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग भूकम्पपछि कुसे गाउँपालिकाले खेलेको भूमिका र भूकम्प प्रभावित क्षेत्रमा अस्थायी टहरा निर्माणका लागि कुसे गाउँपालिकाको कार्यपालिकाले गरेको निर्णय लगायतका विषयमा केन्द्रित भएर हामी विशेष समीक्षात्मक कुराकानी गर्नेछौँ। कार्यक्रम अवधिभर सँगै रहनुहोला। कार्यक्रम आजको समीक्षामा म यतिखेर कुसे गाउँपालिकाको कार्यालय परिसरमा छु, थर्पु भारामा। यतिखेर कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग म भूकम्पपछि नागरिकहरूमा जुन खालको समस्या देखिएको थियो, भूकम्प जाने बित्तिकै तत्काल उद्धार गर्नुपर्ने र उद्धार सँगसँगै राहत र अस्थायी टहरा र पुनर्स्थापनाका कुराहरूमा पनि गाउँपालिकाले निकै नै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। इपी सेन्टर नजिकै रहेको कुसे र कुसेका विभिन्न वडाहरू चाहिँ भूकम्पपछि क्षति पुगेका छन् र ती सँगसँगै नागरिकहरूलाई राहत र पुनर्स्थापनाका कुराहरूमा पनि पालिकाले आवश्यक पहल गरिराखेको छ। म यो कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित भएर समीक्षात्मक छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर अध्यक्षज्यू, अब भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? भूकम्प जाँदा म जाजरकोट जिल्लाको सदरमुकाम भेरी नगरपालिका वडा नम्बर
3 को थाप्लेमा थिएँ। गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट जिल्लाका भेरी नगरपालिका, नलगाड नगरपालिका, बारेकोट गाउँपालिका र कुशे गाउँपालिकाका अधिकांश क्षेत्रमा चाहिँ नि जीवजन्तुको क्षति गयो। तथापि यसले जिल्लाका 7वटा स्थानीय तहभित्रका सबै नागरिकको ढुङ्गा माटोबाट बनेका कच्ची घरहरू चाहिँ चर्किएको, हल्लिएको र चाहिँ घरभित्र बस्न उपयुक्त नदेखिएको ले चाहिँ नागरिकहरू त्रसित अवस्थामा अहिले पनि भूकम्पका साना साना पराकम्पनहरू गइराखेको अवस्था छ। त्यो हिसाबले पनि कुशे गाउँपालिकाका 7 जना मान्छेको ज्यान गएको छ। यसरी यो पनि चाहिँ मानवीय क्षति हुने पालिकाभित्र पर्दछ। म तत्काल चाहिँ नै 2080 साल कार्तिक 17 गते झन्डै पौनी 11 बजेको समयमा जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गामा बसेको थिएँ। अनि भूकम्प गइसकेपछि नागरिकहरूको अब फोनहरू पनि आयो होला र सम्बन्धित सरकारवाला पालिकाभित्रका विभिन्न शाखा प्रमुखहरू, त्यसपछि सुरक्षा निकायहरूले पालिकाभित्र यस्तो भयो भनेर चाहिँ एउटा तत्काल राहतका लागि, उद्धारका लागि चाहिँ छलफलहरू पनि भयो होला। अब त्यतिखेर सँगसँगै यहाँ पनि आफै पनि पीडामा हुनुभयो, त्यो थाप्ले एरियामा हुनुहुन्थ्यो होइन। त्यो अवस्थामा कसरी आफूलाई चाहिँ सम्हालिँदै नेतृत्वदायी भूमिका चाहिँ खेल्नु? म 17 गते त्यही भूकम्प गएको दिनमा बिहान बेलुका 5 बजे कुशे गाउँपालिकाको केन्द्र भार्माबाट म जाजरकोट जिल्ला खलङ्गाको सदरमुकाममा हिँडेको थिएँ। म सदरमुकाममा गइसकेपछि भूकम्प गइसकेपछि वरिपरिका घरहरू, त्यहाँ चाहिने छिमेकीको घरमा चाहिने धेरै मान्छेहरू च्यापिएको, अरू वरिपरिका चाहिने त्यो थाप्ले एरियाका सम्पूर्ण घरहरू एकदम चाहिँ भत्किएको र एकदम कुहिरी धुइरी भएर एकदम चाहिने धुवा धुलो उठिराखेको अवस्था, मान्छेको चिच्यावट चारैतिर चाहिँ चलिरहेको थियो। मैले तत्काल बाहिर निस्केँ। म आफू बसेको घर नभत्किसकेपछि मलाई चाहिने मेरो घरभित्रका बालबच्चा र म आफू पनि हामी सुरक्षित थियौँ र म तुरुन्तै चाहिने मैले जिल्ला प्रशासन कार्यालय को सहयोग लिनु पर्यो भन्ने सोचेर मैले प्रमुख जिल्ला अधिकारीलाई फोन गरेँ। प्रमुख जिल्ला अधिकारीको फोन एकदम व्यस्त थियो, अरू फोन गइसकेको अवस्था रहेछ र जिल्ला प्रशासन कार्यालय पनि भत्किसकेको अवस्था रहेछ। प्रमुख जिल्ला अधिकारी सुरेश कुमार सुनार पनि चाहिँ घाइते अवस्थामा रहेको कुरा मैले पछि जानकारी प्राप्त गरेँ र मैले त्यसपछि जिल्ला प्रहरी कार्यालयको डिएसपीलाई फोन गरेँ। त्यसपछि सशस्त्र प्रहरी कार्यालय नजिकै भयो भने एपिएफको टोलीलाई फोन गर्दाखेरि त्यहाँ चाहिँ अरू साथीहरू, त्यहाँ प्रहरीको टोली पनि पुग्यो र अरू वरिपरिका मान्छेहरूका केही चाहिने घर भत्किएका र त्यहाँका अरू केही नागरिकहरू, केही चाहिने हाम्रा सर्कलका केही युवा साथीहरूलाई फोन गरेर त्यहाँ साथीहरू उद्धारको क्रममा जुट्यो। तथापि उद्धार गर्दै पनि धेरै मान्छेको ज्यान गयो। ज्यान बचाउन सक्ने अवस्था भएन। भूकम्पबाट चेपिएका मान्छेहरूको उद्धारका कार्य एकदम कठिन अवस्थामा थियो। कुनै त्यस्तो प्रविधि थिएन जहाँ मान्छेहरू जिउँदै थिए, कराइराखेको अवस्था थियो। मान्छेलाई चाहिँ बचाउनका लागि हातले मान्छेका हातबाट चाहिँ उद्धार गर्ने र ढुङ्गा माटो पन्छ्याउने बाहेक अरू केही पनि चाहिँ प्रविधि भेटिएन। यदि त्यस्तो खालको प्रविधि भएको भए, त्यस्तो खालको कुनै चाहिँ प्रविधि भएको भए ती मान्छेहरू सायद बचाउन सकिन्थ्यो होला। तथापि यसका बिचबाट म गाउँपालिकाको क्षेत्रभन्दा बाहिर भेरी नगरपालिकामा गइराखेको अवस्था मेरो पालिकाको वडा नम्बर 7 को सुमाइला पनि धेरै मान्छेहरूको चाहिँ 7 जना मान्छेहरूको ज्यान गएको र त्यो गाउँपालिकाबाट आम नागरिकहरूले, म आफूलाई अभिभावकका हिसाबले चाहिँ मलाई चाहिँ नागरिकले फोन गर्नु स्वाभाविक थियो। फोन गरेपछि मैले विभिन्न फोन मार्फत त्यहाँका नागरिकलाई सचेत अवस्थामा रहन, बाहिर बस्न, सुरक्षित रहन र अरू उद्धारका लागि चाहिने मैले आफूले आफ्नो तहबाट, आफ्नो लेभलबाट पहलका हिसाबले चाहिँ मैले फोनको हिसाबमा लागिराखेर चाहिँ हाम्रो चाहिँ एम्बुलेन्स लगायत चाहिँ अरू गाडीहरूले पनि लासहरू उद्धारका प्रक्रियामा खटिरहेको र हाम्रा गाउँपालिकाका प्रमुख प्रशासन अधिकारी लगायत चाहिँ सम्पूर्ण शाखाका प्रमुखहरू, सम्बन्धित क्षेत्रका चाहिँ अगुवा नागरिकहरू, शिक्षक, बुद्धिजीवी सबैलाई भूकम्पमा सचेत रहन र भूकम्पबाट चाहिँ बाँकी क्षति हुन नदिनका लागि सतर्कता अपनाउन मैले तुरुन्त चाहिँ एक खालको सर्कुलर गाउँपालिका मार्फत जारी गरेर त्यहाँका मान्छेहरू, जो पीडित मान्छेहरूलाई चाहिँ पछि बिहान रातभरि म त्यही खलङ्गाकै चाहिँ चेपिएका मान्छेहरूको उद्धारमा खटेर बिहानपछि त्यसपछि उद्धारका लागि नेपाल सरकारको प्रधानमन्त्री लगायतका चाहिने सरकारवाला मान्छेहरू हेलिकप्टर मार्फत त्यहाँ आएर घाइतेहरूलाई चाहिँ उद्धार र चाहिँ मृतकहरूको लासलाई व्यवस्थापन गर्नका लागि चाहिँ पहल गरिराखेको अवस्था थियो। हजुर, अनि अब जस्तो इपी सेन्टर नजिकै भएको हुनाले चाहिँ धनराशिमा चाहिँ अब क्षति भयो, मानवीय क्षति, र सँगसँगै अन्य वडाहरूमा पनि मान्छेको त्यो चाहिँ क्षति नभए पनि पूर्वाधारहरू चाहिँ भत्किए, घरहरू भत्किए होइन, सरकारी कार्यालयहरू पनि भत्किएको अवस्था छ। यो अवस्थामा चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ थाहा हुँदै गयो, झन्झन समस्याहरू थपिँदै गयो र त्यो अवस्थामा चाहिँ अब कसरी जाने, के गर्ने भन्ने विषयमा चाहिँ
जिल्लामा त्यस्तो खालको छलफल समन्वयमा कतै खबर गर्ने अथवा चाहिँ जानकारी अपडेट गर्ने कहीँ भयो कि भएन? होइन, कुशे गाउँपालिकाको नजिकै यसो छिमेकी पालिका बारेकोट गाउँपालिकाको रामीडाँडामा केन्द्रबिन्दु बनाएर गएको भूकम्प गाउँपालिकासँग जोडिएको छ र त्यहाँ 7 जना मान्छेको मृत्यु भएको कुरा मैले अघि नै जानकारी गरिसकेँ। तथापि कुशे गाउँपालिकामा ठुलो मात्रामा ठुलो क्षेत्रमा चाहिने भौतिक पूर्वाधार तथा चाहिने मानिसका बासहरू घरबारहरू चाहिने पूर्ण रूपमा क्षति भएको अवस्था छ। यहाँ गाउँपालिकाका अधिकांश घरहरू के झन्डै चाहिँ 95% देखि अझ बढी घरहरू चाहिँ ढुङ्गो माटोबाट निर्माण भएका छन्। ढुङ्गो माटोबाट निर्माण भएका सबै घरहरू चर्किएर मान्छेहरू बस्न नसक्ने अवस्था भइसकेपछि डिडिएमसीकी जाजरकोटको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बस्ने बैठकमा हामीले चाहिने यसलाई तुरुन्त व्यवस्थापनका लागि चाहिने नागरिकलाई व्यवस्थापनका लागि नागरिकको अवस्था हेरेर नागरिकको चाहिने क्षतिको चाहिने क्षतिको विवरणलाई हामीले यकिन गरेर हामी जिल्लाको डिडिएमसीको बैठकबाट पनि एक खालको निर्णय गऱ्यौँ र त्यसपछि चाहिँ पालिका विपद व्यवस्थापन समितिको संयोजकमा आफै भएको हुनाले यहाँ पनि केही खालको निर्णय भयो र त्यो क्षतिका आधारमा पाल कम्मलहरू चाहिने अरू खाद्यान्न वस्तुहरू अरू विभिन्न कुराहरू चाहिने वस्तुहरूको चाहिँ व्यवस्थापन गऱ्यौँ र तत्काल चाहिने त्यहाँ चाहिने कुशे गाउँपालिका वडा नम्बर 7 मा जमानवी क्षति भयो। त्यो क्षति भएका ठाउँमा हामीले त्यो नागरिकलाई चाहिने गर्नुपर्ने चाहिँ अरू नागरिकलाई एउटा चाहिँ दिनुपर्ने एउटा सुविधाका हिसाबले हामीले सबै कुराको कुनै अभाव हुन दिदैनौँ। तथापि नागरिकहरू तर्सिएको नागरिकहरूको चाहिँ चेतनामा चाहिने प्रभाव पारेको नागरिकहरूको एउटा साइकोलोजिक इफेक्टको परेको हिसाबले पनि हामीले विभिन्न सङ्घ संस्थासँग साझेदारी कोर्डिनेट समन्वय गरेर हामीले गाउँपालिकामा चाहिने मनोपरामर्श चाहिने सेवा पनि सञ्चालन गऱ्यौँ। त्यो वडाहरूमा पालिका स्तरीय पनि गऱ्यौँ र अरू वडाहरूमा पनि गरिराखेको अवस्था छ र अहिले पनि मनोपरामर्शका सेवाहरू हामीले दिइराखेको अवस्था भूकम्पबाट प्रभावित भएका नागरिकहरूलाई भूकम्पका विषयमा र अरू चाहिँ दैविक प्रकोपका सन्दर्भमा पर्ने क्षतिका विषयमा र नागरिकको चेतनामा परेका असरका विषयमा पनि हामीले ती खालका कार्यक्रमहरू चलायौँ र तथापि चाहिँ अहिले चाहिँ कुशे गाउँपालिकाका क्षेत्रभित्रका नागरिकलाई अस्थायी ठहर निर्माणका सन्दर्भमा विभिन्न पार्टीका विभिन्न चाहिने अरू व्यक्तित्वहरू समाजका केही अगुवा साथीहरूले चाहिँ टहरा निर्माण गरिराखेको अवस्था थियो र त्यो टहरा केही सीमित मात्रामा बनाउनु भयो, फोटा खिच्नुभयो, टहरा निर्माण गर्नुभयो, फर्किनुभयो। त्यसले खास प्रभावकारी भूमिका निर्वाह गरेन। तथापि कुशे गाउँपालिका वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहन आचार्यको टिमले झन्डै चाहिँ 31-32 जनाको समूह चाहिँ आएर अहिले चाहिँ कुशे गाउँपालिकाको वडा नम्बर 7 मा 500 घरहरू निर्माण गरेको छ। हाम्रो यहाँको काङ्ग्रेसको सभापतिको नेतृत्व संयोजकत्वमा समन्वयमा ती घरहरू निर्माण भइराखेका अवस्था छन् र अरू पनि वडाहरूमा जाने कुरा चाहिँ भइराखेको छ। म त्यो मोहन आचार्यको टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु पालिकाका तर्फबाट। जुन खालको उद्देश्य जे खालको चाहिँ मकसद जुन खालको नागरिकको परेको पीडा अप्ठ्यारोमा थिए ती नागरिकको पीडा धेरै टाढाबाट आएर रसुवा जिल्लाबाट आएर 72 सालको भूकम्पले पनि त्यहाँका नागरिकले सिकिराखेको त्यहाँ नागरिकले पहिला त्यहाँको भोगिराखेको हुनाले पनि यहाँ ती कामहरू गरिराखेको अवस्था र अहिले पनि चाहिँ अझै टहरा निर्माणको प्रक्रियामा त्यो टिम लागिराखेको छ। अहिले पनि पालिकाका सबै क्षेत्रमा सबै अप्ठ्यारो परेका ठाउँहरूमा पनि जाने गरी हामीले चाहिँ ती साथीहरूसँग समन्वय गरिराखेको अवस्था छ र यसरी चाहिँ पालिकाका भित्रका चाहिँ टहरा निर्माणका सन्दर्भमा सङ्घ सरकारबाट प्राप्त हामीले चाहिँ वडा विपद व्यवस्थापन समिति र पालिका विपद व्यवस्थापन समिति तथा संयुक्त चाहिँ सर्वदलीय बैठकबाट गाउँपालिकाको सबै चाहिँ घरधुरीलाई लाभग्राही सङ्ख्याहरू कायम गरेर हामीले 5287 लाभग्राही कायम गरेर हामीले विपद व्यवस्थापन समिति डिडिएमसी मार्फत चाहिँ बजेटको व्यवस्थापनका लागि सिफारिस गरेर पठायौँ र सङ्घीय सरकारबाट चाहिँ हामीलाई पहिलो किस्ता बापत रकम चाहिँ 5287 घरधुरीको बजेट प्राप्त भएको छ र अहिले गाउँमा बस्ती टोलमा चाहिँ टहर तपाईँले पनि देखिराख्नु भएको छ। टहर निर्माण गरिराखेका छन् र टहर निर्माणको प्रक्रियामा भइराखेको अवस्था। तथापि अहिले पनि गाउँमा अहिले पनि बस्तीहरूमा पहिला चाहिँ भूकम्प जानुभन्दा अगाडि अथवा 1-2 वर्ष अगाडि गाउँपालिकाबाट चाहिँ बसासाइ गरेर अन्त गएका अथवा चाहिँ आर्थिक अभावका हिसाबले आर्थिक विपन्नताका हिसाबले विदेश गएका, इन्डिया गएका, भारत गएका ती मान्छेहरूका घर रहेको तर वासस्थान यता रहेको तर केही वर्ष बाहिर गएका अरू थप नागरिकहरू पनि आउनु भएको छ। ती नागरिकहरूलाई छुट सिफारिस गर्ने गरी हामीले चाहिँ सर्वदलीय बैठकको आज चाहिँ बैठक बसालेका थियौँ। केही चाहिँ निर्णय गरेर हामी पठाउने कुरा चाहिँ प्रक्रियामा रहिराखेको अवस्था छ। त्यही हिसाबले चाहिँ अब यतिले मात्रै यति टहरा निर्माणले मात्र र यति केही चाहिने यो पाल चामल व्यवस्थापन यो चाहिने राहत व्यवस्थापनले मात्रै गाउँपालिकाभित्रको नागरिकलाई भूकम्प व्यवस्थापन टुङ्गिसक्यो र अब चाहिँ अरू कुरा सकिसक्यो भन्दा पनि अब नागरिकलाई घरभित्र फर्काउने अभियानमा सुरक्षित आवासका लागि बाँकी दिनमा यो भूकम्प कति बेला आउन सक्छ अथवा चाहिँ भूकम्प पनि जाँदैन भन्ने यकिन चाहिँ कुनै वैज्ञानिक तथ्य नभएको हुनाले जति बेला पनि जान सक्छ। त्यो हिसाबले पनि नागरिकलाई अब चाहिँ सुरक्षित आवासका लागि सङ्घ सरकारले पहल गरिराखेको छ। त्यसका लागि चाहिँ हामी अब त्यसपछि बजेट प्राप्त भयो भने कार्यान्वयन गर्ने चरणमा लागिराखेको। हजुर, अब भूकम्प जाँदाखेरि
जुन खालको यो सडकहरू पनि अवरुद्ध भए होइन, अवरुद्ध हुँदाखेरि चाहिँ तत्काल उद्धार राहत लगायतका कामहरू गर्न चाहिँ कठिन पनि भएको थियो। कतिपय गाडीहरू फर्केको अवस्था पनि थियो। त्यसैले अब सडक बनाउने कुराहरूमा चाहिँ कस्तो पहल कदमी होइन, भइराखेको हामीले छ? यो भूकम्पबाट चाहिँ नि विभिन्न ठाउँहरूमा विभिन्न गाउँपालिकाका क्षेत्रभित्र जोड्नलाई चाहिँ नि बाहिरबाट आउने गाडीहरू मुख्य प्रवेशद्वार चाहिँ नि बाटो लिएर पासकाटे भएर आउने गाडीहरू आउँछन्। त्यहाँका क्षेत्रभित्रका केही गाउँपालिकाभित्र आउने केही बाटोहरू भूकम्पले पहिरो ओदिएको चाहिँ सुक्खा पहिरोहरू गएको र केही गाडीहरू चाहिँ नि आउन अप्ठ्यारो भएको, ट्र्याक्टरहरू पनि हिँड्न समस्या भएको, यी सबै क्षेत्रहरूमा थियो। तथापि हामीले यी सबै क्षेत्रका गाडीहरू, सबै क्षेत्रका चाहिँ नि व्यवसायहरूलाई के अरे यो सडकहरूलाई मर्मतका लागि हामीले गाउँपालिकाबाट तत्काल गाउँपालिकाबाट उद्धारका के अरे सडक ट्र्याकमा सञ्चालन गर्नका लागि, ट्र्याक खोल्नका लागि गाउँपालिकाले हामीले आफूले पहल गरेका थियौँ भने अरू चाहिँ नि केही गाउँपालिकाका क्षमताभन्दा बाहिरका गाउँपालिकाले चाहिँ धान्न नसक्ने आर्थिक स्रोतका केही बाटोहरू पनि त्यस्तो अवस्थामा छन्। जस्तै वडा नम्बर 3 को वडा कार्यालय पुग्नका लागि चाहिँ त्यहाँ बाटो अहिले पनि चाहिँ समस्या छ, पुगिसकेको छैन र अब बाँकी टहरा निर्माण अथवा चाहिँ अरू चाहिँ भोलिका भवन निर्माणमा पनि समस्या। यसको चाहिँ गाउँपालिकाको क्षमताभन्दा, गाउँपालिकाको स्रोतभन्दा बाहिर, लागतभन्दा बाहिर यसको चाहिँ के भन्छ यसलाई बजेट अलिक बढी भएको हुनाले हामीले चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा लगायत अरू सम्बन्धित चाहिँ निकायहरूमा चाहिँ माग गरिराखेको अवस्था र त्यहाँ चाहिँ जाजरकोट जिल्लाबाट निर्वाचित प्रतिनिधि शक्तिबहादुर बस्नेत, यही क्षेत्रका यही कर्णाली प्रदेशका नेपाल सरकारका उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायतको टिमहरूले चाहिँ एकदम पहल गरेर राख्नु भएको छ। म अस्ति पनि भर्खर काठमाडौँ जाँदाखेरि यी बाटोका र चाहिँ गाउँपालिकाका सदरमुकाम जोड्नका लागि मोटरेबल पुल नहुँदा ठुलो समस्यामा भयो। केही गाडीहरू फर्के, साना गाडीहरू तर्न सकेनन्। अहिले पनि खोलो ठुलो छ। त्यसका विषयमा पनि मैले उहाँहरूसँग केही चाहिँ पालिकातर्फबाट मैले माग गरेको छु र अब केही दिनभित्र, केही समयभित्र अथवा यो बर्खा सुरु हुनुभन्दा अगाडि नै गाउँपालिकाको केन्द्र जोड्ने बेली ब्रिज बन्ने खालको आश्वासन चाहिँ नेताहरूबाट मैले प्राप्त गरेको छु र गाउँपालिकाका अरू चाहिँ क्षेत्रभित्रका साना भत्किएका बाटाहरू जुन चाहिँ भूकम्पका कारणले चाहिँ क्षति भएका बाटाहरू गाउँपालिकाले नै ट्र्याक खोलिसकेको अवस्था छ। यसले पूर्ण रूपमा चाहिँ ट्र्याक चाहिँ पूर्ण रूपमा गाडी जान सक्ने, पूर्ण रूपमा ठुला गाडीहरू जाने, बस जान सक्ने गरी गाउँपालिकाले ट्र्याक खोल्न सकेको अवस्था छैन। हामीसँग बजेट एकदम अभाव थियो र हामीले असारमा बजेट ल्याइसकेका थियौँ। अहिले बजेट पनि थिएन। त्यो हिसाबले हामीले यसका लागि पनि हामीले माथिल्ला निकायहरूसँग सँगसँग प्रदेश सरकारसँग समन्वय गरिराखेको अवस्था छ। हजुर, अनि यो पालिका अन्तर्गतका विभिन्न सरकारी संरचनाहरू कति जति क्षति भएको अवस्था छ? मैले पालिकाभित्रका चाहिँ वडा नम्बर 1 को वडा कार्यालय पक्की नै जस्तो चाहिँ भएको हुनाले खास त्यस्तो चाहिँ नभएको र अरू चाहिँ वडा कार्यालयका सरकारी संरचनाहरू कुशे गाउँपालिकामा चाहिँ 11वटा के अरे 10वटा स्वास्थ्य चौकीहरू, 9वटा स्वास्थ्य चौकीहरू छन्, 9वटा वडाहरूमा 55वटा समुदाय विद्यालयहरू छन्, 9वटा वडा कार्यालयहरू छन्, कतिपय सरकारी भवनहरू छन्, कृषि भवनहरू छन्। यी सबै संरचनाहरू चाहिँ भत्किएको, यिनी चर्किएको, एकदमै चाहिँ बस्न नलायक पनि छैनन् र चाहिँ एकदम निर्धक्कका साथ बसेर काम गर्न लायकका पनि भवनहरू छैनन्। त्यसकारण चाहिँ सबै सरकारी संरचनाहरू चर्किएका छन्। यसका लागि पनि बजेट प्राप्त हुन्छ र चाहिँ भूकम्प व्यवस्थापन सङ्घ सरकारले एकदम सिरियसली लिएको कुरा चाहिँ हामीले बुझेका छौँ र हामी केही दिनभित्र, केही वर्षभित्र हामी यी सबै कुराहरू निर्माण गर्ने प्रक्रियामा छौँ। हजुर, आदरणीय श्रोता, हामी आजको समीक्षामा कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग कुराकानी गरिराखेका छौँ। यो थर्पु बार्मामा आगो ताप्दै यो चिसो मौसममा एकदमै बाहिरको यो ठन्डा वातावरणमा हामी कुराकानी गरिराखेका छौँ। पक्कै पनि यो अहिलेको यो समय हेर्दाखेरि यो समयमा यो वातावरणमा यहाँका ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू जो अस्थायी टहरामा बस्नुभएको छ उहाँहरूलाई कठिन छ भन्ने हामीलाई महसुस भइराखेको छ र पनि स्थानीय सरकारले आवश्यक पहलहरू, समन्वयहरू गरिराखेको अवस्था छ र भोलिका दिनमा छिटोभन्दा छिटो पुनर्निर्माणमा जाने कुराहरूमा चाहिँ पालिकाले पहल कदमी गरिराखेको छ। फेरि कुराकानीको क्रमलाई म अगाडि बढाउँछु। यो समयमा अब विद्यालयहरूको अवस्था चाहिँ के छ? मैले अघि पनि कुरा जोडेको थिएँ। यो विद्यालय चाहिँ हामीसँग 55वटा समुदाय विद्यालयहरू छन्, झन्डै चाहिँ 100 जति विद्यालयका भवनहरू छन्, जहाँ 100 भन्दा बढी भवनहरू छन्। चाहिँ यी भवनहरू जहाँ पक्की भवन निर्माण गरिएका छन्, गाउँपालिकाबाट, प्रदेशबाट अथवा सङ्घ सरकारबाट प्राप्त भएका अथवा चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतबाट प्राप्त भएका भवनहरू जो पक्की भवनहरू छन्, तिनी भवनहरू म चाहिँ बालबालिकाको पठन पाठन भएको छ। जहाँ चाहिँ पुराना कच्ची खालका चाहिँ भवनहरू छन्, तिनी भवनहरू चर्किएका छन्। बालबालिका अहिले पनि तर्सित अवस्थामा छन्। भूकम्पले चाहिँ बालबालिकाको मनमा चाहिँ एक खालको चाहिँ त्रास उत्पन्न भएको छ। त्यो त्रास उत्पन्नका लागि चाहिँ हामीले मनोपरामर्शक शिक्षा चाहिँ चलाइराखेको कुरा चाहिँ यहाँले अघि मैले जानकारी गराइसकेको छु। तथापि यो क्षेत्रभित्रका शैक्षिक क्षेत्रमा चाहिँ हामीले गाउँपालिकाको कुशे जाजरकोट जिल्लाको 7वटा पालिका थिए र हामीले त्यो पालिकाको भूकम्प गएकोमा हामीले पहिलोचोटि चाहिँ हामीले
विद्यालय चाहिँ तुरुन्त चाहिँ पठन पाठनमा ल्याउनका लागि चाहिँ हामीले निर्णय गरेका थियौँ सजगता अपनाउँदै। तथापि हामीले चाहिँ विद्यालयमा हामी यो क्षेत्रमा कार्यरत रहेको पाहाडी क्षेत्र विकास अभियान मार्फत सञ्चालित सेभ द चिल्ड्रेनले पनि हामीले ठुलो मात्रामा चाहिँ आर्थिक सहयोग तथा चाहिँ प्राविधिक सहयोग गरेको छ। विद्यालयमा चाहिँ केही खालका चाहिँ विद्यालयमा चाहिँ हामीले यिनी टेन्ट पालहरू चाहिँ प्राप्त गरेका थियौँ। ती पालहरू चाहिँ निर्माण गरेका छौँ विद्यालयका क्षेत्रभित्र। यी पालहरू मार्फत चाहिँ हामीले पनि विद्यार्थीलाई चाहिँ बसाइ व्यवस्थापन गरेर हामी अगाडि बढेको अवस्था छ। हजुर, सँगसँगै अब यो अस्थायी टहराहरूको अहिले पहिलो किस्ता निकासा भइसकेको अवस्थामा अब चाहिँ दोस्रो किस्ताको लागि चाहिँ आजको कार्यपालिकाको बैठकले पनि डिडिएमसीलाई सिफारिस गरेको होला र यो पैसा आउने कुरामा कतिको ढुक्क हुनुहुन्छ यहाँ चाहिँ? अब वास्तवमा मैले देखेको एकदम चाहिँ यथार्थ कुरा बोल्दाखेरि हामीले 5287 घर लाभ गराइ सङ्ख्या कायम गरेर 5287 को चाहिँ पैसा प्राप्त भएको छ। तर ती पैसा चाहिँ दोस्रो किस्ता पैसा लिनका लागि 5287 पुग्छन् जस्तो मलाई लाग्दैन। केही मान्छेहरू चाहिँ दोस्रो किस्तासम्म लिन नआउने जस्तो पनि देखिराखेको अवस्था देखिन्छ गाउँ गाउँमा। हामीले त्यसका लागि पनि सजगता अपनाएको छौँ। यो चाहिँ कानुन विधि प्रक्रिया नेपाल सरकारबाट प्राप्त भएको आर्थिक स्रोत आर्थिक चाहिँ पैसा भोलि चाहिँ केही समस्या पर्न सक्छ र तपाईँले चाहिँ जानुहोस् भनेर हामीले एक खालको सर्कुलर वडा कार्यालय मार्फत जानकारी त गराइराखेको अवस्था छ। तथापि चाहिँ दोस्रो किस्ताको पैसा प्राप्तका लागि हामीले सिफारिस गरेका छौँ र अब यो दोस्रो किस्ता पैसा प्राप्त हुने नहुनेमा चाहिँ अहिले पनि जाजरकोट जिल्लाका लागि पहिलो किस्ताकै पैसा नपुग भएको चाहिँ हामीले खबर प्राप्त गरेका छौँ। त्यसको खालको जानकारी हामीलाई प्राप्त भएको छ र दोस्रो किस्ताको पैसा माग गरेर हामी सबै पालिकाले हामीले आज नै निर्णय गरेका छौँ चाहिँ पठाउने गरी। हामी केही दिनभित्र हामी निर्णय भएको छ, केही दिनभित्र पठाउँछौँ र केही मान्छेहरू छुटेका मैले अघि पनि कुरा जोडेका थिएँ बाहिर बसाइ गरेर जानुभन्दा पनि विदेश गएका विदेश भन्नाले ठुलो सम्पन्न मुलुकमा जान सक्ने अवस्था थिएन। हाम्रो छिमेकी मुलुक भारतमा गएका भारतमा लामो समयसम्म बसेका तर अहिले भारतबाट टहरा पाइन्छ घर निर्माण पाइन्छ भन्ने हल्ला सुनिसकेपछि ती मान्छेहरू आएर हुन पनि उनीहरूको घर भएको तर चाहिँ घर क्षति भएको मान्छे कोही नभएको तर मान्छे पछि भूकम्पपछि आएका मान्छेहरू छुटमा परेका छन्। ती मान्छेहरू झन्डै 80-90 जना मान्छेहरूको पालिकाभरिको लिस्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो लिस्ट पनि पठाउँदैछौँ र दोस्रो किस्ताको पैसा चाहिँ आउनेमा हामी आश्वस्त छौँ किनकि नेपाल सरकारले घोषणा गरिसकेको अवस्था छ र हामी चाहिँ अब केही दिनभित्र हामी पठाउँदैछौँ। अब जाजरकोटको विशेष गरी यो क्षेत्रका नागरिकहरू कालापहाड जाने र उतैतिर बसेको धेरै वर्ष चाहिँ उतै समय बिताएको अवस्था पनि देखिन्छ। उनीहरू चाहिँ अब टहरा पाउने भएपछि धेरै वर्षपछि आएको चाहिँ देखिन्छ। अब यो चाहिँ सरकारले गाउँमै बस्ने वातावरण बनाइदियो भने त जनताहरू गाउँमै आइराख्ने अवस्था पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि जति यहाँको जनशक्ति हो त्यो चाहिँ बाहिर गएकोमा यहाँले चाहिँ अहिले कसरी हेर्नु भएको छ त्यो कुरा? यस्तो छ यो अब सरकारले हामी चाहिँ एउटा मुलुकले चाहिँ ठुलो बलिदानीपछि ठुलो आन्दोलनपछि तीन तहका सरकारको परिकल्पना मुलुक सङ्घीय संरचनामा गयो। त्यही हिसाबले चाहिँ स्थानीय तहहरूको परिकल्पना अनुसार यो चाहिँ कुशे गाउँपालिका पनि एउटा सरकारको परिकल्पनाका रूपमा संविधानले व्यवस्था गरेको सरकारको नेतृत्व मैले आफूले गरेको छु र गाउँपालिकाका क्षेत्रभित्रका आम नागरिकलाई सकभर विदेशिनु नपरोस्, यहीँभित्र के अरे उद्योग व्यवसाय सञ्चालन गर्न सकियोस्, यहीँभित्र चाहिँ केही रोजगारीको चाहिँ वातावरण बनाउन सकियोस्, बाँझो जग्गा नरोस्, मान्छेले चाहिँ खेती व्यवसाय गरोस्, जग्गा जमिन आफै लगाओस्, सबै मान्छे सम्पन्न होस् भन्ने उद्देश्यका साथ चाहिँ मैले आफूले म आफू दोस्रो कार्यकालको पनि अध्यक्ष भएको हुनाले निरन्तर रूपमा यिनी कार्यक्रमहरू बढाएको। तर चाहिँ तर हामीसँग आर्थिक चाहिँ हामीसँग चाहिँ राजस्व सङ्कलन गर्ने र हामीसँग राजस्व कुनै नभएको र हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको मुक्तागी राखेर बस्नुपर्ने यो चाहिँ बाध्यतात्मक परिस्थितिको बावजुद मैले आफूले नेतृत्व गरेको यो सरकारका भित्र सरकारबाट नागरिकलाई थेक्नका लागि ठुला उद्योगहरू सञ्चालन गर्नका लागि ठुला चाहिँ व्यावसायिक रोजगार सिर्जना गर्नका लागि त्यो मेरो तहबाट मेरो लेभलबाट मेरो यो स्थानीय तहको सरकारका तर्फबाट धेरै कुरा गर्न सकेन। तथापि 200-300 मान्छेहरूलाई चाहिँ विभिन्न ठाउँबाट विभिन्न क्रियाकलापका हिसाबले चाहिँ रोजगारी सिर्जनाका हिसाबले चाहिँ हामीले रोजगारीमा लगाइराखेका छौँ र गाउँपालिकाका क्षेत्रभित्र केही साना उद्योगहरूको पनि परिकल्पना गरेको छु। पौष्टिक उत्पादन चाहिँ वडा नम्बर 5 मा सञ्चालन भइराखेको छ, लगायत यस्ता क्रियाकलापहरू सञ्चालन भएको छ। तर हामीसँग चाहिँ स्रोत एकदम कम हुन्छ र नागरिकका इच्छा आकाङ्क्षाहरू बढी छन्। यो हिसाबले चाहिँ नागरिकलाई विदेशिनबाट रोक्नका लागि नागरिकलाई चाहिँ आत्मनिर्भर बनाउनका लागि चाहिँ गाउँपालिकाभित्रको आर्थिक स्रोतले चाहिँ धान्न सक्ने अवस्था देखिँदैन। त्यो हिसाबले बाहिर लामो समयसम्म बसेका अहिले पनि नेपाली बोल्न नसक्ने 8-10 वर्ष इन्डियामै जन्मिएका कतिपय कुशेका नागरिकहरू आउनुहुन्छ र उहाँ अहिले टहरा पाउँछु भन्ने कुरा सुनेपछि उहाँ टहराका लागि चाहिँ वडा कार्यालयहरू हुँदै पालिकामा चाहिँ निवेदनसहित आइराख्नु भएको छ र यो सरकारले चाहिँ नेपाल सरकारले सङ्घ सरकारले अथवा स्थानीय हामी सरकारले चाहिँ स्रोत व्यवस्थापन भयो भने यी मान्छेहरूलाई रोक्न सक्ने अवस्था देखिन्छ। त्यसकारण चाहिँ मैले अब यही कार्यक्रम मार्फत युवाहरू विदेशीको नागरिकहरूले बसाइसराई गरेर
गरेर बाहिर गएको नागरिकहरू चाहिँ धेरै वर्षपछि गाउँमा आउँदाखेरि नेपाली बोल्न छोडेको यस्ता मान्छेहरूलाई देख्दाखेरि आफ्नो मनमा चाहिँ अर्कै खालको चाहिँ अनुभूति हुन्छ नै। तथापि यसका बीचबाट पनि स्थानीय तहलाई जुन खालको अधिकारको हिसाबमा जुन खालको मुलुक सङ्घीय संरचनामा जाँदाखेरि जुन मकसदका साथ जुन उद्देश्यका साथ संविधान जारी भएको थियो, जुन मकसदले चाहिँ संविधानमा व्यवस्था गरेर यी स्थानीय तीन तहका सरकारको परिकल्पना गरिएको थियो, वास्तवमा यिनीहरू बिस्तारै बिस्तारै कटौती हुने जस्तो, कतिपय अधिकार खोसिएको जस्तो हामीलाई त्यस्तो खालको अनुभूति भइराखेको अवस्था छ। यो सङ्घीयता पनि चाहिँ सङ्घमा बस्ने कुनै दल विशेष कुरा गर्ने, मैले सरकार राज्य सत्ता सञ्चालन गर्ने नेपालका चाहिँ राजनीतिक दलहरू, नेपालका ठुला चाहिँ नीति निर्माण गर्ने मान्छेहरू, नेपालको ब्युरोक्रासीहरू, यिनीहरूले पनि सङ्घीयतामा अधिकार बढी भयो कि पैसा बढी गयो कि गर्न सकेनन् कि नपत्याउने यो चाहिँ वडा कार्यालयहरू जस्तै यिनी चाहिँ उपभोक्ता समितिका कार्यालय जस्ताहरू गाउँपालिकालाई चाहिँ हिँड्ने दृष्टिकोण चाहिँ माथि सङ्घले जुन दृष्टिकोणले हेरिराखेको छ यो दृष्टिकोण संविधानको मकसद अनुसार छैन। त्यसकारण गाउँपालिकाहरूका स्थानीय तहका जनप्रतिनिधिहरू कहीँ कतै चाहिँ छिटफुटमा चाहिँ कहीँ चाहिँ कतै बदमासी भएका होलान्, कतै चाहिँ कार्यान्वयनका क्षमता कमजोर भएको हुन सक्ला, त्यो बेग्लै कुरा हो। तर कहीँ छिटफुटका कुराहरू लिएर हामीले मात्रै सबै कुरा गरेका छौँ र स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा चाहिँ मुलुक सङ्घीय संरचनामा गएको संविधानको मकसद अनुसार गरिएका अधिकारहरू खोज्ने चाहिँ जुन खालको एउटा चाहिँ यो खालको चाहिँ रणनीति जस्तो टाइपको चाहिँ यो मुलुक सञ्चालकहरूले चाहिँ गरिराखेका छन्। यो विषयले सङ्घीयता कार्यान्वयन हुन सक्दैन। यसले जबसम्म सङ्घीय सरकारले मुलुकका 753 स्थानीय तहहरूलाई यिनीहरू चाहिँ बलियो भए, यिनीहरूले चाहिँ बजेट धेरै प्राप्त गरेर नागरिकलाई रोक्न सक्यो भनेपछि मात्र सङ्घीयता कार्यान्वयन हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले बिर्सिनु हुँदैन। जबसम्म स्थानीय तहले चाहिँ सङ्घीयता कार्यान्वयनमा महत्त्वपूर्ण रोल गर्दैन तब सङ्घीयता कार्यान्वयन हुन सक्ला भन्ने मलाई लाग्दैन। त्यो हिसाबले चाहिँ अझ पनि जनशक्तिहरू पर्याप्त मात्रामा चाहिँ स्थानीय तहमा पठाउने, कतिपय ठाउँमा प्रमुखप्रसादले अधिकृत पठाउन मानेको छैन, कतिपय ठाउँमा प्रमुखप्रसादले पठाउन सकेको छैन। यहाँ अहिले पनि पावर पहुँचका कुराहरू छन्। यहाँ पावर लाउने मान्छेहरूले चाहिँ मन्त्रालयमा काजमा बसिराखेका अवस्था छन्। यहाँ चाहिँ क्षमता भएका, यहाँ चाहिँ गाउँपालिकाभित्रका नागरिकहरू, गाउँपालिका क्षेत्रभित्रका चाहिँ नागरिकलाई जुन खालको स्थानीय तहले दिनुपर्ने सेवा सुविधा हो त्यो जनशक्ति नै चाहिँ एकदम कम अवस्थामा छ। मेरो चाहिँ कुरा के हो भने, मेरो उद्देश्य के हो भने, मेरो आफ्नो बुझाइ के हो भने, मैले बुझेको म लामो समयसम्म झन्डै 7 वर्ष अध्यक्ष भइसकेँ गाउँपालिकाको, यहाँको अवस्था गाउँपालिकाका स्थानीय तहका सबैको प्रतिनिधित्व गरेर बोल्दाखेरि यहाँ जनशक्ति एकदम कम छ। यहाँ अहिले पनि चाहिँ राज्यले चाहिँ परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको स्थानीय तहमा चाहिँ जनशक्तिहरूको व्यवस्था गर्न सकिएको छैन, त्यही अनुसारको बजेट व्यवस्थापन गर्न सकिएको छैन। र यी लामो समयसम्म बाहिर बसेका मान्छेहरू आज फर्किँदाखेरि आज म मुलुक सङ्घीय संरचनामा गइसक्यो, ठुलो युद्धपछि, ठुलो व्यवस्था चाहिँ मान्छेको बलिदानीपछि प्राप्त भएको व्यवस्थाभित्र आइसक्दा पनि पछि पनि इन्डियाबाट समेत मान्छे फर्किने अवस्था नहुँदाखेरि यो खालको चाहिँ मनमा चाहिँ अर्को खालको पीडा हुनु अथवा चाहिँ एक खालको अवस्था सिर्जना हुनु त स्वाभाविकै छ। त्यसकारण यो बेलैमा सङ्घीय सरकारले स्थानीय तहहरूलाई चाहिँ बलियो बनाइकन स्थानीय तह मार्फत चाहिने सङ्घीयता कार्यान्वयन चरणमा अगाडि बढ्नुपर्छ, ठुलो जनशक्तिहरू पर्याप्त दिनुपर्छ, ठुलो बजेटको मात्रा दिनुपर्छ। अहिले पनि काठमाडौँमा बस्ने मान्छेहरूले जहाँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँमा बस्ने आजभन्दा 20 वर्ष अगाडि काठमाडौँले जति बजेट लिइराखेको थियो अहिले पनि काठमाडौँले त्यही बजेट लिइराखेको छ। काठमाडौँको एउटा कुनै वडामा जाने बजेट, एउटा पालिकाको चाहिँ पालिकामा बजेट आइराखेको छ। अहिले पनि काठमाडौँको वरिपरि जुन चाहिँ हिजो एकात्मक शासन व्यवस्थाबाट बजेट जुन व्यवस्था गर्थ्यो तत्कालीन सरकारले, त्यही व्यवस्थाका हिसाबले चाहिँ बजेट अहिले पनि आउँछ। थोरै मात्रामा जन्न 4 करोड 5 करोड पैसाले साबिकका चाहिँ 4-5वटा गाविस झन्डै चाहिँ 30,000 जनसङ्ख्या भएको क्षेत्रभित्रका चाहिँ 4-5 करोडले चाहिँ के विकास गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ ठुलो स्रोत चाहिँ पठाउनु पर्यो, स्रोत चाहिँ स्थानीय तहमा पठाउनु पर्यो, जनशक्ति पठाउनु पर्यो। यसले मात्र सङ्घीयता कार्यान्वयन हुन्छ र बाहिर बसेका विभिन्न ठाउँमा जाने नागरिकहरूलाई फर्काउन, रोजगार दिन र चाहिँ नागरिकलाई चाहिँ व्यावसायिक अनुदान मूलक चाहिँ बनाउन र स्वच्छ चाहिँ शिक्षा प्रणाली चाहिँ लागू गरेर व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ। यो मेरो चाहिँ अनुभूति हो। यो मेरो चाहिँ स्थानीय तहको प्रमुख हिसाबले म आफू लामो समयसम्म म बसेर मैले यहाँका नागरिकको यहाँको अवस्थाको विषयमा बुझ्दाखेरि यो मेरो अनुभवको हिसाबले म चाहिँ यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र जस्तो अब जाजरकोटमा भूकम्पपछि जुन अस्थायी टहराहरू बनाउने क्रममा चाहिँ भेरी नगरपालिकाले घर भत्काउनै पर्ने भनेर चाहिँ उसले चाहिँ निर्देशन गर्यो सबै नागरिकहरूलाई। तर त्योमा चाहिँ धेरै मान्छेहरू चाहिँ एकदमै रिसाएको अवस्था थियो भने अब कुसे गाउँपालिकाले चाहिँ घर जस्तो भए पनि जस भत्केको चर्केको भएपछि दिने भनेर चाहिँ जुन खालको निर्णय गर्यो र भन्दाखेरि चाहिँ हरिचन्द्रले सही गर्यो भनेर चाहिँ धेरै मान्छेले भनेको चाहिँ सुनिन्थ्यो यही शब्द।
भनेपछि यो चाहिँ कस्तो लाग्छ तपाईँलाई यो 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 भेरी नगरपालिकाले के गर्यो अथवा अर्को के गर्यो भन्ने कुरा चाहिँ नि एकातिर छ अब उसले निर्णय गर्यो कार्यपालिकाले गर्यो होला अथवा चाहिँ आफू त्यहाँ के गर्यो नागरिकहरूले चाहिँ त्यो भनिरहेको तर वास्तवमा के हो भने कुशे गाउँपालिका मात्र होइन भूकम्प जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमा चाहिँ प्रभाव पारेको छ। कतिपय ठाउँमा मानवीय क्षति भयो, कतिपय ठाउँमा मानवीय क्षति भयो, त्यो अलग कुरा छ। तर यो जाजरकोटका चाहिँ सबै पालिकाका घरहरू चाहिँ ढुङ्गा माटोबाट निर्माण भएका छन्। अधिकांश घर जिल्लाका चाहिँ केही सीमित घरहरू चाहिँ ल्यान्डरबाट बनेका हुन्, तर अधिकांश घरहरू चाहिँ काठबाट निर्माण भयो। तर गाउँपालिकाका क्षेत्रभित्रका नागरिकको घर भत्काएपछि मात्र टहरा दिन अवस्था सुरु गर्ने 50,000 टहरा निर्माण हुँदैन र घरभित्र घर भत्किएका अथवा चर्किएका घर पूर्ण रूपमा क्षति भएको भए पनि त्यसले टहरा निर्माण गर्छ, वैकल्पिक व्यवस्था गर्छ त्यसको घर पुनर्निर्माण नहुँदासम्म। तर घर पूर्ण रूपमा क्षति नभएको घरमा चाहिँ मान्छे मात्र बस्दैनन् घरमा। गाउँपालिकाभित्रका यो गाउँपालिका नेपालको कृषि प्रधान देश हो। यो देशभित्र चाहिँ विभिन्न खालका अनाज उब्जाएको छ, बाली नाली लगाएका छन्, गाई पालेका छन्, बाख्रा पालेका छन्, पशु चौपाएर टर्ने छन्। अनि एउटा टहराभित्र एउटा 50,000 को टहराभित्र त्यसले पशु पाल्छ कि गाई पाल्छ कि बाख्रा पाल्छ कि अनाज व्यवस्थापन गर्छ कि भाँडाकुँडी राख्छ कि आफू बस्छ। त्यसकारण चाहिँ यो घर भत्काएर दिने टहरा दिने जो व्यवस्था छ यो व्यवस्था चाहिँ नागरिकका लागि असहज हुन्छ भन्ने कुरा चाहिँ मेरो कार्यपालिकाले मैले आफूले त्यो अनुभूति गरेँ। त्यो हिसाबले भत्किएका घरभित्र नागरिकले आफ्नो ज्यान मात्रै बचाउनु पर्यो। पहिला अनाज घरभित्र राख्छ, पशु चौपाएर राख्छ र चाहिँ नागरिक आफू मात्र चाहिँ सुरक्षित टहराभित्र मान्छेले आफ्नो जीवन सुरक्षा गर्छ र अरू व्यवस्थापन चाहिँ नचर्किएका घरबाट गर्छ भन्ने चाहिँ उद्देश्यका हिसाबले त्यो सोचका साथ चाहिँ हामीले त्यो खालको निर्णय गऱ्यौँ। हामीले त्यसको जुन घरबेटी हो, जुन घरधुरी हुनु हो, जुन घरमुली हुनुहुन्छ ती घरमुलीहरूले चाहिँ साइडमा टहरा बनाउनुहुन्छ र आफू व्यवस्थित भएर बस्नुहुन्छ र अरू पशु चौपायालाई चाहिँ चर्किएका घरमा नै राखेर चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ। घर भत्काउँदाखेरि 50,000 को टहरा निर्माण गर्दाखेरि 2 जना 3 जना 5 जनासम्म मान्छे मात्रै व्यवस्थापन हुन्छ, अरू पशु चौपायाहरू त राख्न सकिँदैन नि। भेरी नगरपालिकाको निर्णय गर्दाखेरि भेरी नगरपालिकाको राणा गाउँदेखि तल्न थाप्लेसम्मको त्यो क्षेत्रभित्रका नागरिकहरूलाई त्यो कुरा चाहिँ ठिकै पनि हुन सक्ला, किनकि त्यहाँ चाहिँ पशु चौपाया छैनन्। कोही साउजी पसलहरूले चाहिँ कुनै गोदाम गरेर बसेका छन् होला। तर चाहिँ अरू गाउँतिरका क्षेत्रभित्रका नागरिकलाई घर भत्काएपछि मात्र टहरा दिन्छु भन्ने कुराले चाहिँ उनीहरूलाई झन् पीडा थपिन्छ र उनीहरू अझ बिचल्लीमा रहने अवस्था हुन्छ। त्यो हिसाबले चाहिँ त्यही कुराले चाहिँ हामीले त्यसो नगरेको अवस्था हो। हजुर, जाँदै अब यो अर्ग्यानिक पालिका पनि हो होइन, यहाँ चाहिँ विषादीयुक्त तरकारीहरू निषेध गरिएको छ, विषादी छर्न पनि निषेध गरिएको छ। यो कुराको कसरी नियमन भइराखेको छ? हामीले गाउँपालिकाभित्रका क्षेत्रभित्रका नागरिकलाई हामीले चाहिँ अर्ग्यानिक पालिका घोषणा गऱ्यौँ र यसलाई चाहिँ मदिरा निषेधित क्षेत्रका रूपमा चाहिँ पनि हामीले घोषणा गरिराखेको अवस्था छ। तथापि अहिले चाहिँ बाहिर बजारहरूमा गाउँहरूमा मेला विवाह कुनै चाहिँ त्यस्ता पर्वहरूमा पनि जाँड खाएका मान्छेहरू एकदम कम भेटिने र खाएका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ आउँदा पनि डराउने अवस्था एक खालको चाहिँ यसले झन्डै चाहिँ 80-90% चाहिँ यसले नियन्त्रण गरिराखेको अवस्था। तथा अर्को चाहिँ मदिरा यो चाहिँ अर्ग्यानिक पालिकाका रूपमा हामीले घोषणा गऱ्यौँ र यो पालिकाको मुख्य द्वार पास काटेर चाहिँ बाटोबाट छिर्नेभित्र हामीले यो युरिन मल लगायतका चाहिँ यिनी विषादी वस्तुहरूलाई चाहिँ नछर्किने र यीबाट चाहिँ उत्पादन वस्तुहरूलाई मान्छेको जीवनसँग, मान्छेको स्वास्थ्यसँग र मान्छेको आयुषसँग जोडिएको कुरालाई हामी नागरिकलाई, कृषकहरूलाई चाहिँ अगुवा कृषक भेला मार्फत चाहिँ वडा मार्फत विभिन्न बेला चाहिँ हामी कार्यक्रम गर्छौँ र यिनीहरूले जस्तै एउटा चाहिँ विषादी प्रयोग गरेको ठुलो चाहिँ फर्सी लाई चाहिँ वेटकै हिसाबमा बढी बेच्दाखेरि 10 रुपियाँ बढी हुन्छ होला, तर नागरिकको आयुसँग जोडिएको कुरा भएको हुनाले यी कुरा यस्ता चाहिँ चेतनामूलक कुराहरू चाहिँ हामी कृषि का प्रमुखहरू, कृषि अगुवा कृषकहरू चाहिँ व्यावसायिक चाहिँ मान्छेहरूलाई, आम नागरिकलाई यस्ता चेतनामूलक कार्यक्रम बढाएर हामीले चाहिँ विषादीयुक्त चाहिँ तरकारी लगायत चाहिँ अनाज उत्पादन गरेर योबाट नागरिकले खाँदाखेरि मान्छेले चाहिँ आयु लम्बिन्छ भन्ने खालको कुरा चाहिँ स्वीकार गरिसकेपछि अहिले मान्छेहरू त्यतातिर लागिरहेको अवस्था छ। हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। श्रोताहरू, आजको समीक्षात्मक यो प्रस्तुति कार्यक्रममा आजको समीक्षामा धेरै कुराहरू तपाईँले जानकारी पाउनुभयो होला भन्ने हामीलाई लागेको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथ आउने नै छौँ। कार्यक्रम आजको समीक्षा तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्ना सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ, नयाँ जानकारीमूलक, तथ्यपरक, विभिन्न विश्लेषणमूलक छलफल र कुराकानी लिएर आउनेछौँ। कार्यक्रम आजको समीक्षा सुन्दै गर्नुहोला। रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्जमा यो कार्यक्रम तपाईँ प्रायोजन गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला, जसको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर छ 9864 79 25 80। यसमा टेलिफोन गरेर तपाईँ यो कार्यक्रमलाई प्रायोजन गर्न चाहनुहुन्छ, विज्ञापन बजाउन चाहनुहुन्छ भने फोन गर्नुहोला। यो जानकारीसँगै बिदा हुनुभन्दा पहिला आजको समीक्षात्मक यो कार्यक्रममा
प्रविधिमा साथ दिने रेडियो पृथ्वी एफएम का प्राविधिक मित्र र त्यसै गरी रेडियो हाम्रो पहिलाका प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँ सम्पूर्ण श्रोताहरू जसले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको समीक्षात्मक छलफल यो जानकारीमूलक प्रस्तुतिमूलक कार्यक्रमबाट म प्रस्तुता बालकुमार बिदा हुन्छु। नमस्कार।